हेलो एभ्रिवान, आजको यो क्याम्पको नयाँ एपिसोडमा म तपाईहरु सबैलाई स्वागत गर्दछु। एउटा राम्रो फोटो खिच्नुको लागि हामीले तीनवटा बेसिक कुराको ध्यान राख्नुपर्छ। त्यो मध्ये एउटा इम्पोर्टेन्ट कुरा हो आइएसओ। आइएसओ भन्नाले के बुझिन्छ भने आइएसओले तपाईको एउटा सेन्सरको सेन्सिटिभिटी टुवर्ड्स लाइट या लाइटसँग कति त्यो सेन्सिटिभ छ त्यो कुरा डिफाइन गर्छ। आइएसओले तपाईको एउटा फोटो कति उज्यालो छ या कति अँध्यारो छ त्यो डिफाइन गर्छ। जस्तो कि म तपाईलाई एउटा बेसिक सिम्पल इक्जाम्पल दिएर यो कुरालाई बुझाउन चाहन्छु। जस्तो यो तपाईको स्क्रिनमा तीनटा फोटो आइरहेको छ, त्यसमध्येमा एउटा जुन चाहिँ फर्स्ट पिक्चर छ त्यो अलिक अँध्यारो छ, सेकेन्डको पिक्चर छ जो एकदम सही लाइट छ र थर्ड पिक्चर छ जो बेसी नै उज्यालो छ। र यो तीनटा पिक्चरले के बुझाउँछ भने जुन चाहिँ फर्स्टको पिक्चर छ त्यो अँध्यारो भएको कारण के हो भने हामीले जुन चाहिँ क्यामेराको आइएसओ छ त्यसलाई बहुत कम्ती राखेको छौँ। मतलब कि जति त्यो पिक्चरलाई इल्युमिनेट गर्नु लाइट चाहिन्छ त्यो भन्दा त्यो आइएसओ कम्ती भएकोले गर्दा यो पिक्चर अलिकति अँध्यारो छ। सेकेन्डको पिक्चरमा जति वरिपरिको सराउन्डिङ लाइट छ र क्यामेराको आइएसओ छ त्यसलाई हामीले पर्फेक्ट सेट गरेको छौँ, जसले गर्दा त्यो पिक्चर आँखाले हेर्दा एकदमै राम्रो लाग्दैछ। र यो जुन चाहिँ थर्ड पिक्चर छ यो एकदमै बेसी नै उज्यालो भएकोले गर्दा यो पिक्चरको जति डिटेल छ सबै जलेको छ। यो चाहिँ किन भएको भन्दाखेरि जति तपाईको एम्बिएन्ट लाइट थियो फोटो खिच्दा, जति सराउन्डिङ लाइट थियो र जति क्यामेराको आइएसओ राख्नुपर्ने थियो त्यो आइएसओ क्यामेराको आइएसओ जति राख्नुपर्ने थियो त्योभन्दा बेसी भएकोले गर्दा यो फोटो जलेको हो। र हामीले एउटा फोटो खिच्दाखेरि एउटा पर्फेक्ट आइएसओ भ्याल्यु राख्यौँ भने त्यो हेर्दाखेरि आँखालाई एकदमै राम्रो लाग्छ र त्यो फोटोको जति एलिमेन्टहरू छ त्यसको डिटेलिङ एकदम पर्फेक्ट हुन्छ। जस्तो कुनै पनि क्यामेरा जब एउटा म्यानुफ्याक्चरले बनाउँछ त्यसको सेन्सर साइज जुन चाहिँ सेन्सरको साइज छ त्यो साइजको ले डिफाइन गर्छ कि त्यो क्यामेराको आइएसओ पर्फर्मेन्स कतिको छ। जस्तो कि एउटा क्रप सेन्सर क्यामेरा जसको सेन्सर साइज एकदमै सानो हुन्छ त्यसको लाइट सेन्सिटिभिटी एकदमै कम्ती हुन्छ, मतलब त्यसको आइएसओ पर्फर्मेन्स कम्ती हुन्छ। जसको तात्पर्य यो हो कि जब एउटा क्रप सेन्सर क्यामेराले तपाईले एउटा फोटो खिच्नुहुन्छ र त्यो फोटोमा इनफ लाइट छैन, जति पर्याप्त लाइट चाहिनुपर्ने त्यति लाइट छैन भने र तपाईले क्यामेराको आइएसओ जबरजस्ती बढाएर त्यो फोटो खिच्नु भयो भने त्यो इमेजको मा एउटा ग्रेन आउँछ, जसले गर्दा त्यो इमेज हामीले हेर्दाखेरि एकदम डट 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 भए जस्तो लाग्छ। एक्जाम्पलको लागि तपाईको स्क्रिनमा एउटा फोटो आइरहेको छ, यो फोटोमा हेर्नुहोस् कि जति पर्याप्त लाइट यो फोटोलाई क्लिक गर्ने बेलामा चाहिन्थ्यो त्यो लाइट नभएको कारणले गर्दा हामीले एउटा क्रप सेन्सर क्यामेराको आइएसओ बढाएर खिचेकोले गर्दा हुनु त यो फोटोको हेर्दाखेरि देखिँदैछ कि उज्यालो छ, तर जब हामीले यो फोटोको डिटेलिङ गर्छौँ या यसलाई नजिकबाट हेर्छौँ यसमा एक प्रकारको ग्रेन आएको छ। त्यो के हो भन्दाखेरि हामीले जबरजस्ती यो क्यामेराको क्यापेबिलिटी या क्यामेराको सेन्सरको क्यापेबिलिटी भन्दा बेसी नै हामीले आइएसओ बढाएर हो। र त्यही कुरा जब हायर रेन्ज अफ क्यामेराजमा आउँछौँ, फुल फ्रेममा आउँछौँ जसको आइएसओ पर्फर्मेन्स राम्रो छ त्यो क्यामेराले क्लिक गरेको फोटोमा सेम आइएसओमा पनि फोटोको क्वालिटी राम्रो हुन्छ। त्यो केले गर्दा हो भने त्यसको इमेजको सेन्सरको साइजले गर्दा। फुल फ्रेम क्यामेराको सेन्सर साइज ठुलो हुन्छ जसले गर्दा त्यसमा लाइटको पर्फर्मेन्स पनि राम्रो हुन्छ। र हामीले जहिले पनि एउटा पर्फेक्ट इमेजको लागि एउटा वेल लिट इमेज खिच्नुको लागि जहिले पनि आइएसओ भ्यालु जति सक्दो कम्ती राख्नु कोसिस गर्नुपर्छ, जसले गर्दा तपाईको इमेजको क्वालिटी बढेर जान्छ। तर कतिवटा कन्डिसन यस्तो हुन्छ जहाँ हामीले आइएसओलाई हाई नै राख्नुपर्छ। जस्तो कि हामीले एउटा रातको बेलामा एउटा नाइटस्केप फोटोग्राफी या एस्ट्रो फोटोग्राफीहरू गर्छौँ त्यतिखेर एउटा क्यामेराको आइएसओ भ्याल्यु हाई नै राखेर क्लिक गर्नुपर्छ। र त्यो सब कन्डिसनमा जति सक्दो हामीले आइएसओ पर्फर्मेन्स हायर भएको क्यामेरा नै युज गरेको राम्रो, जसले गर्दा फोटोमा ग्रेन हुँदैन।
आइएसओ सँगसँगै अरू दुईवटा फ्याक्टर जसले फोटोग्राफीको बेसिकमा ठुलो भूमिका निभाउँछ त्यो हो सटर स्पिड र एपर्चर। र यो दुईवटा कुरालाई म हाम्रो कमिङ भिडियोमा कभर गर्नेछु र म तपाईँहरूलाई यही भन्न चाहन्छु कि काइन्डली लाइक सेयर र सब्सक्राइब गरिदिनु होला ताकि हाम्रो फ्युचर भिडियोहरू पनि तपाईँले मिस नगर्नुहोस्। धन्यवाद।